Ale by som... Som nechcem. अन्य कानूनले बाधा अर्चन ल्याउन नसक्ने गरी तपाईँहरू निर्देशिका बनाउनु ताकि
लगानी सुरक्षित हुने, लगानी सुरक्षितको साथसाथै भोलिका दिनमा तपाईँहरूलाई हामी चाहिँ कसैले तपाईँहरूको कार्यक्षेत्रमा कमी कमजोरी भएको अवस्थामा तपाईँहरूलाई काहीँ मुद्दा लाग्ने परिस्थिति भयो भने त्यही निर्देशिकाले मात्रै समाधान गर्न सक्ने कानुन निर्माण गर्नुहुन्छ। तर निर्देशिकाबाट गर्नुहुन्छ या नियमबाट गर्नुहुन्छ? नियमावली त तपाईँहरूको अहिलेसम्म आएको पनि छैन। सबभर मेरो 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 विचारमा त तपाईँहरूले यो निर्देशिका भन्दा पनि नियमावलीलाई नै तपाईँहरूले फोकस गरेर सरकारलाई कसरी हुन्छ त्यो किसिमको लबिङ गरेर नियमावली ल्याउने प्रयत्न गर्नुहोस्। नियमावली ल्याउने प्रयत्न गर्न सक्नुहुन्न भने पनि निर्देशिकाबाट पनि अन्य सामान्य कानुनलाई भन्दा यही कानुन विशेष कानुन सम्झेर यही कानुनबाट तपाईँहरूको र विदेश पठाएका विद्यार्थीहरू जसले उचित गर्छन् त्यो उचित गर्ने विद्यार्थीको उपचार हुने किसिमको कानुन बनाउनुहोस्। एउटा उसको केही गल्ती तपाईँहरूको पनि छ है, केही गल्ती तपाईँहरूको पनि छ, तपाईँहरूले बुझ्नुपर्छ। जस्तो सबै मैले यहाँ मिलाउनुहुँदैन, तपाईँहरूकै कन्सल्टेन्सीको विषयमा मैले कुनै एउटा व्यक्तिको मुद्दा हेर्दाखेरि मलाई सबै कुरा सिद्धिसकेपछि बहस सकिसकेपछि मलाई बेन्चबाटै न्यायाधीश के भन्नुभयो भने यो मान्छे म थुनिदिन्छु है, म थुनिदिन्छु यसलाई भन्नु। त्यसपछि अब थुन्छु भनिसकेपछि किन थुनि थुन्छस् भन्न नि मिलेन। त्यसपछि उहाँलाई मैले केही रिक्वेस्ट गरेँ, रिक्वेस्ट गरेपछि उहाँले भन्नुभयो के भने यदि उहाँले पढाइ बोल्यायो भने उहाँकै जान्नुहुन्छ, या तपाईँहरूको कन्सल्टेन्सी कुनै व्यक्तिले त्यो पढाइ गऱ्यो भने उहाँले जान्नुहुन्छ है। उहाँले के भन्नुभयो भने मैले मेरो छोरी अस्ट्रेलिया पढ्नुको निम्ति जाने इच्छा व्यक्त गरेँ, म व्यस्तता भएको कारणले र मलाई त्यो भित्रमा अनुभव नभएको हुनाले मैले छोरीलाई सियो स्वयं आफू जाने मौका पाएन, ल तिमी आफै कुनै कन्सल्टेन्सीलाई जान्छ लागेको खर्च म मिलाउँछु भनेर मैले भने। छोरीको एउटा कन्सल्टेन्सीमा कुरा गर्नुभयो, कुरा गरिसकेपछि कन्सल्टेन्सीले यति लाग्ने फी भनेर भनौँ, भनिसकेपछि त्यो फी मैले छोरीलाई पठाएँ। छोरीलाई पठाइसकेपछि डकुमेन्ट फरवार्ड भयो, लास्टमा भिसा भिसा आइसकेपछि मेरो छोरी नानी उयो भयो भने कि तेरो भिसा क्यान्सल गरिदिन्छु कि मलाई यति पैसा लिऊ है। अब को फटाओ मलाई थाहा छैन है, कि यति पैसा मलाई लिए मागे फेरि धेरै छैन है, 2 लाख मलाई कि 2 लाख रुपियाँ लिए कि तेरो भिसा क्यान्सल गरिदिन्छु भनेर मेरो छोरीलाई भनिसकेपछि भिसा आइसक्यो, मैले 2 लाख रुपियाँ ऋण गरेर पठाउँथे, छोरी विदेश नगर, छोरी विदेश नगै नछोड्ने, पढ्नुको निम्ति भिसा आइसक्यो, 2 लाख मैले झिक्न सक्ने अवस्था छैन। त्यसकारणले कि त मलाई हिजो भिसा नआउँदै फेरि यति पैसा चाहिँ लाग्छ है भनेर भनिदिएको भएदेखि म पठाउँथेँ कि पठाउँदिनँथेँ, त्यो मेरो इच्छाको कुरो हुन्थ्यो। जब भिसा आइसकेपछि म मान्छे ब्ल्याकमेलिङ गर्छु भने यस्तो संस्थासँग आबद्ध रहेको व्यक्तिलाई मैले नथुनेकोलाई थुन्ने, त्यस कारणले यसलाई म थुनिदिन्छु। त्यसपछि मैले त्यहाँभित्र अब व्यवहारिक कुराहरू गरेँ तपाईँकै पक्षबाट है, अन्तत उहाँलाई थुन्नुहुन्न। पछि कुनै समयको मुद्दो त्यही त्यही मुद्दाभन्दा अर्को मुद्दासँग जोडिएको कुरामा अहिले यही हुनुहुन्छ के अरे तपाईँको परामर्शको के अरे उपसचिवी सचिव, उहाँ चाहिँ उहाँ नै उपसचिवै हुनुहुन्छ है, म नाम भन्दैन उहाँको। उहाँ श्रीमानले उहाँलाई मेरै सामुन्ने राखेर 1 घन्टाभन्दा माथि परामर्श गर्नुहुन्छ तपाईँहरूकै विषयमा है। मेरो यो तपाईँहरूमाथि आएको यो तपाईँहरूले सञ्चालन गरेको निर्देशिका विषयमा पनि त्यहाँ लामो छलफल भयो होइन। त्यसपछि उहाँले फेरि त्यहीमा त्यहीँ रिपिट गर्नुभयो आफ्नो छोरीको कहानी। त्यस कारणले तपाईँहरूलाई मैले भन्न खोजेको कुरो के भने तपाईँहरूले पनि आफ्नो संस्थामा आबद्ध भएका व्यक्तिहरूले आफैमाथि ब्ल्याकमेलिङ गरेको छ कि छैन एउटा निगरानी गर्नुपर्ने जरुरी छ। यदि त्यो संस्थाभन्दा संस्थामा आबद्धै नभएर कसैले काम गरिरहेको हुन्छ जोडी भने त्यस्ता व्यक्तिलाई पनि तपाईँहरूले यो संस्थामा आबद्ध हुनुको निमित्त या अनुनय विनय गरेर हुन्छ या त्यस्तै किसिमको कानुन लिएर आएर हुन्छ,
कसरी हुन्छ आपत्त गर्नु पर्यो, आपत्त नहुने व्यक्तिले कुनै काम के अरे कुनै काम गरेको छ भने त्यस्ता व्यक्तिलाई सजाय हुने कारण बोलाउनु, त्यसपछि मात्र तपाईँहरू सुरक्षित रहन सक्नुहुन्छ। त्यस कारणले मैले यो विषयमा अब धेरै लामो भन्नुभन्दा पनि यति भनेपछि पुग्छ मलाई जस्तो लाग्छ, र नेपाल सरकारले पनि यो विषयमा तपाईँहरूको लगानीको विषयमा यो सोच्नु पर्यो कि यो लगानी हाम्रो राज्यको निम्ति गरेको हो है, यो कुनै व्यक्तिको निम्ति या मन्त्रालयको निम्ति मात्र गरेको होइन, राज्यको निम्ति गरेको, राज्यलाई कर बुझाएको छ, उसले बुझाएको करबाट हामीले तलब भत्ता खाएका छौँ, र हामीले यहाँलाई जाहिर छोडेर जाँदा पनि त्यो पेन्सन कुनै व्यक्तिको चाहिँ भनौँ हामी नै नेपाली जनता सबैको चाहिँ कमाइबाट या हामीले तिरेको करबाट हामीले तलब भत्ता खाएको हौँ। त्यस कारणले पहिलो प्रथा कुनै पनि आफूमाथि आबद्ध रहेको संस्थाको चाहिँ हामीले पनि संरक्षण गर्नुपर्छ भनेर नेपाल सरकारले सोध दिनुपर्छ। त्यस कारणले यो विषयमा यदि अहिले नवनिर्वाचित इक्यान भनौँ या विज्ञान भनौँ दुइटै संस्थाले एकरूपता देखाएर पहिलो प्रथा त तपाईँहरूले राज्यसँग नियमावली बनाउने या नियमावली बनाउन सकिँदैन भने त्यसको निम्ति निर्देशिका बनाएर दिए पनि, निर्देशिका त तपाईँहरूको अलरेडी हुँदैछ, तर त्यो निर्देशिकाले तपाईँहरूको विगतको मैले फेरि दोहोऱ्याएर गराएँ वज्रपातले गर्दाखेरि त्यो निर्देशिकाले तपाईँहरूलाई सहयोग गर्न सकेको छैन, र त्यो निर्देशिकाको आधारमा राज्यले तपाईँहरूलाई पनि सहयोग गर्न सकेको छैन। राज्य भनेको तपाईँहरूलाई स्वीकृति दिने राज्य संस्था या सरकार, त्यसो भए तपाईँहरूले पहिलो कुरो त कानुनप्रति ध्यान दिनुहोस्, र यदि कानुनप्रति ध्यान दिँदाखेरि तपाईँहरूलाई कुनै अप्ठ्यारा परे, कुनै कानुन बनाउँदाखेरि राज्यले तपाईँहरूलाई केही न केही बाधा अत्यन्त हेराउँछ, उसले आफ्नो स्वार्थ बनाउनु सक्छ भने त्यो उसले बनाएको कानुनमा तपाईँहरूलाई सन्तुष्टि छैन भने कुनै विज्ञ अथवा कुनै कानुन व्यवसाय विज्ञता हासिल गरेको या तपाईँकै सेक्टरमा लामो अनुभव गरेको विज्ञताबाट पनि तपाईँहरूले कुनै एउटा प्रोग्राम यस्तै राख्नुहोस्, राखेर त्यहाँबाट कुनै परामर्श लिएर भए पनि नेपाल सरकारसँग चाहिँ तपाईँहरूले एउटा लगइन गरेर कानुन निर्माण गरेर आफ्नो लगानी सुरक्षित गर्ने बाटोहरू बनाउनु पहिलो बनाउनु, र त्यसरी बनाइसक्नुभयो भने तपाईँहरू सुरक्षित रहनुहुन्छ। यदि त्यसरी बनाउनु सक्नुभयो भने यही अवस्थामा रहनुभयो भने होला दुई चारजना तपाईँको कन्सल्टेन्सीबाट दुई चारजना दुई चारवटा कन्सल्टेन्सी त उँभो लाग्ला माथि जाला उसले कुनै अवसर भोग्ला, तर एकचोटि दुईचोटि अवसर भेट्दा त्यसको छोड्दैन कारण हेर्यो फेरि हामीमा पनि के छ, हामीमा पनि के छ भने ममा होस् तपाईँहरूमा होस् या अरूमा होस् अलिकति एउटा व्यक्ति अगाडि गयो भनेदेखि त्यो व्यक्तिलाई खुट्टा तान्ने आफ्नै व्यक्तिले आफैले गर्यो, हो त्यो खुट्टा तान्नु नपाउने वातावरणको कानुन पनि तपाईँहरूले बनाउनुहोस् भन्ने म अनि यही विषयमा तपाईँहरूलाई जो नवनिर्वाचित हुनुहुन्छ उहाँहरूलाई यिनै विषयमा चाहिँ बढी चाहिँ ध्यान होस् भन्ने किसिमले भन्ने के अरे विजयको निम्ति धन्यवाद दिने र आगामी काम चाहिँ सफल होस् र भन्ने बधाई दिन चाहन्छु। धन्यवाद सर, उहाँले साह्रै सामग्री कुरा राखेर जानुभएको छ जुन आजको एकदम फर्किएको कुरा हो, र उहाँको छोटो परिचय दिनुपर्दा उहाँ अधिवक्ता पनि हुनुहुन्छ, साथै एउटा पञ्चायती व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापतिका स्वकीय सचिव पनि हुनुहुन्छ, सायद अब धेरै साथीहरूलाई यो विषयमा जानकारी कम होला, यसलाई सर्टमा भन्नु पर्दाखेरि उहाँ त्यो समितिको जुन समिति भनेको चाहिँ कानुनको अडिट गर्ने समिति हो, यो सायद नेपालमा पहिलोपटक सृजना भएको समिति होला जसले नेपालमा बनेका कानुन नियमावली निर्देशिकाहरू जुन छ त्यो चाहिँ अब मूल कानुनसँग बाँधिएको खण्डमा त्यसलाई त्यो ठिक पेटी के छ भनेर त्यसको अडिटिङ गर्ने काम सो समितिले गर्छ, र सो समितिको सभापति माननीय रामनारायण बिराडीजी हुनुहुन्छ र उहाँको स्वकीय सचिव हुनुहुन्छ, उहाँले पनि सर्वोच्चको अधिवक्ता हुनुहुन्छ, उहाँले साह्रै सान्दर्भिक कुरा राख्नुभएको छ, यो सान्दर्भिक कुरा हामी सबै व्यवसाय साथी तथा दुवै एसोसिएसनका पदाधिकारी साथीहरूले पनि मनन गर्नुहुनेछ भन्ने आशा पनि राख्दछु, र यसै गरी मन्तव्यकै क्रममा अब छोटो मिठो मन्तव्य राखिदिनु हुनको लागि फेगनका अध्यक्ष श्री युवराज प्रजालाई हार्दिक अनुरोध गर्छु।
सरजी निवास एजुकेशन द्वारा आयोजित नवनिर्वाचित नेपाल शैक्षिक संघले केन्द्रका अध्यक्ष जगदीश शुभकामना कार्यक्रम स्वागति केन्द्रका अध्यक्ष पारिश प्रमुख अतिथि त भइसक्नु भएको छ विशेष अतिथिज्यू नेपाल सरकार शिक्षा मन्त्रालयका उपसचिव पटिजीज्यू त्यसै गरी इकाइका नवनिर्वाचित अध्यक्ष प्रकाश पाण्डेज्यू पूर्व अध्यक्ष रेन्द्र बराजज्यू दीपक गुरुङज्यू त्यसै गरी फिकेटका पदाधिकारी साथीहरू फिकेटका सल्लाहकार मित्रहरू फिकेटका पदाधिकारी साथीहरू पत्रकार मित्रहरू आज यो पहिलो भेटमा मैले भनेको थिएँ तपाईँहरूलाई मेरो शुभकामना छ जितेर आउनुहोस् जित्ने भन्दा पनि अनकन्टेस्टेड किनभने हाम्रो जस्तो सङ्घ संस्थामा प्रतिस्पर्धा गरेर एउटाले जित्ला हार्ने र जित्नेको बिचको खाडा लामो हुने अनि त्यो दुरी सानो बनाउन दुई वर्ष लाग्ने फेरि अर्को चुनाव आइहाल्ने काम गर्दै नभइदिने हुँदा हाम्रो जस्तो सङ्घ संस्थामा निर्विरोध निर्वाचित गरेर पठाउनुपर्छ भनेर मैले त्यहाँ पनि पब्लिकली बोलेको थिएँ। त्यतिखेर शुभकामना नै भनेर दिन नमिल्ने खालको अवस्था थियो, केही साथीहरू नमानेको अवस्था पनि थियो र त्यसलाई सम्झाउने कुरामा मैले पनि करिब करिब पहिलोचोटि इक्यानको साधन सभा पहिलोचोटि होला म 5-7 घन्टा बसेको 7 घन्टा जति बसेँ र मैले पनि केही सहयोग गर्न सक्छु कि भनेर केही साथीहरूलाई सम्झाउने मैले सम्झाएँ, केही साथी यहीँ पनि हुनुहुन्छ। कारण के भन्नुहुन्छ भने यो भोलन्टियर अर्गनाइजेसन हो, यहाँ कसैले तलब खाँदैन, कसैले भत्ता खाँदैन, यो भोलन्टियर अर्गनाइजेसनमा म भोलन्टियर गर्छु, म मेरो क्षमताले कन्ट्रिब्युट गर्छु भनेर जो साथी आउनुहुन्छ जो सबसे अब्बल छ हामीलाई लाग्छ भने त्यसलाई हामी सबै मिलेर यसै गरी तपाईँको अनकन्टेस्टेड रूपमा निर्वाचित गर्नुपर्छ। यो अभियानको रूपमा त होइन, सिलसिलाबद्ध रूपमा हामीबाटै सुरुवात भएको थियो, इक्यानले त सर्वसम्मत गर्यो। त्यस कारण पनि म प्रकाश पाण्डेज्यू गर्वले भन्छु, म तपाईँलाई सम्पूर्ण पदाधिकारीहरूलाई बधाई छ, तपाईँ जित्नु होइन तपाईँलाई धेरै राम्रो जित्नु हो, तर तपाईँ यस्तो समयमा निर्वाचित भएर आउनु भएको छ र म त्यस्तो समयमा बिदा हुँदैछु। यति गाह्रो समय छ, शिक्षा मन्त्रालयले कार्यविधि सरी कार्य योजना तथा कार्यविधि पास गरेको अवस्था त 50% हाम्रो चिज सुनिश्चित भएको भन्ने कुरो उपसचिवले मलाई भनिसक्नु भएको छ। भन्दा अब आउने ऐनमा हाम्रो चाहिँ वकिल साहबले भन्नुभयो निर्देशिकाले हुँदैन है गभर्नमेन्ट हुनुभयो, निर्देशिका पनि पोलियो अनि गभर्नमेन्ट त हुन्थ्यो, त्यो पनि पोलियो छैन। नियमावली स्ट्रङ नियमावली त्यसलाई ऐनमै दर्ज गराएर कम्तीमा यो व्यवसायलाई स्पष्ट रूपमा सुरक्षित बनाउने जिम्मेवारी चाहिँ यो नयाँ कार्य समितिको काममा आएको छ। तर नडराउनुहोस्, अहिले म छु, पछि आउने पदाधिकारी साथी फिकेनले पनि तपाईँहरूसँग हात मिलाएर सके महासङ्घको परिकल्पना जाउँला, त्यो सकिएन भने कम्तीमा पनि कार्य गतिकता गरेर एकै ठाउँ रहेर यो नीति बनाउने कार्यमा अगाडि बढ्नुहुनेछ र हामी पछाडि बसेर म सङ्घभित्र पदाधिकारीभित्र नबसे पनि बाहिर बसेर पनि यहाँहरूलाई पूर्ण रूपमा ऊर्जा दिनेछु र सहयोग गर्नेछु भन्ने कुरा प्रतिबद्ध व्यक्त गर्छु। त्यति मात्रै होइन, यो व्यवसायमा मैले मन्त्रालयको उपसचिवलाई पटक पटक भन्ने पनि गरेका थिएँ, नेपालका प्रहरी प्रशासनलाई पनि भनेको थिएँ मैले, अनि इमान्दार कुरो भन्नुपर्दाखेरि प्रशासन कार्यालय पनि पुग्यो कतिपय कामहरू लिएर, कहीँ दर्ता नभएका नेपाल सरकारको न कम्पनी कार्यालयमा दर्ता छ, न पेनमा छ, निर्माता ट्याक्स अफिस रेभेन्यू अफिसमा छ, न शिक्षा मन्त्रालय बुझाएको छ फाइल, बकाइदा अफिस खोलिया छ, काम गरिया छ, अनि काममा पनि तपाईँको कहिले पुतली सडकमा खोल्ने 6 महिना चल्यो भने त्यहाँ ठङ्ने, त्यहाँबाट अनि 500 जाने, त्यसको सबैबाट जिम्मेवारी चाहिँ यो सिङ्गो इन्डस्ट्रीले बोक्नुपर्ने भन्दाखेरि चाहिँ मैले हाम्रो उपसचिवलाई भनेको थिएँ लगाउनु पर्नु, म निवेदन हाले पनि हाल्छु कि तर समाज
कहीँ नभएकोलाई धुन्न पाइयो नि त. व्यवसाय गर्दा दर्ता गरेर त चलाउनु पऱ्यो नि कम्तीमा. कम्तीमा कम्पनी रहेछ कारणले अथवा भ्याटमा पेनमा काहीँ भइदिएको भए पनि प्रक्रियामा छ भन्नुहुन्थ्यो, त्यो पनि छैन. त्यस्ता खालका तपाईँको अहिले हामीले 4,045 भन्छौँ, त्यस्ता खालका कम्पनीहरू करिब करिब मेरो विचारमा 200-300 कम्पनी चाहिँ त्यस्ता खालका छन्, किनभने त्यो चाहिँ एनी टाइम उठेर जाने खालको. यसलाई निरुत्साहित गर्नुपर्छ. त्यो निरुत्साहित गर्ने सिलसिला भनेको फिक्यान र एक्यान एक ठाउँ उभिएर मात्रै भएन, आइरेललाई पनि हाम्रो ठाउँमा ल्याउनु पर्यो. जालसान जालटन लगायत विभिन्न सङ्घ संस्थाहरूलाई हाम्रै ठाउँमा ल्याएर शिक्षा मन्त्रालयलाई पनि हाम्रै ठाउँमा उभिनको लागि हामीले आग्रह गर्दै यस्ता व्यवसायहरूलाई निरुत्साहित गर्दै कम्तीमा अहिले भइरहेको 2475 त होइन, जो जसले फाइल बुझाएको छ उहाँले त्यसमा निर्णय गराउनु पर्यो. किनभने भोलिको दिनमा कहीँ कतै विद्यार्थी उजुरिहाल्यो भने त्यस्तो कम्पनी चाहिँ त्यतिखेर ल एक्टिभ हुने हुँदाखेरि फाइल बुझाएको छु भनेर भएन, त्यो चाहिँ सिधा ठगी हुने, ठगिनु जान सक्ने सम्भावना हुन्छ. यो मानेन यो कार्य समितिलाई अहिले ठुलो चुनौती के हो भन्नु छ भने नीति निर्माण लेभलमा शिक्षा मन्त्रालयसँग साझेदारी गरेर काम गर्न पढाउनुमा एउटा ठुलो चुनौती छ. किनभने यसलाई हामीले यो इस्युलाई सेटल गर्न सकेनौँ भने फेरि अर्को 5-10 वर्ष हामीले सधैँ पोलिसी मेकिङ लेभलमा नीति निर्माणको कुराहरूमा जुधिरहनु पर्ने हुन्छ. त्यो मानेमा इक्यानका पदाधिकारी साथीहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरू खाका कोर्नुहोस्, अहिले मलाई बोलाउँदा हुन्छ, हामी बसौँ, संयुक्त प्रोग्राम लन्च गरौँ. अहिले तत्काल हामीले शिक्षा मन्त्रालयको नीति तथा कार्य योजनामा चाहिँ हामीले केही कुराहरू राख्नुपर्ने बाध्यता देखाएको छु मैले, किनभने कुनै पनि कानुनको इन्फोर्समेन्ट त्यसको लेजिस्लेचर पार्टभन्दा अगाडि भनेको कम्तीमा त्यसको स्टेक होल्डर त्यसको कन्ज्युमर भनौँ त्यसलाई कन्सल्टेसन गरेर भोलि इम्प्लिमेन्टेसनमा फरक नपर्ने तरिकाले नीति नियम बन्नुपर्ने, कम्ती व्यवसाय मैत्री विद्यार्थी मैत्री हुनुपर्ने कुरा चाहिँ मलाई लाग्छ. त्यो मानेमा अहिले पछिल्लो समय बनेको शिक्षा मन्त्रीले जे जे खालका नीति नियमहरू लिएर आएको छ त्यसमा कन्सल्टेसन कम गरेका छ भनेर मलाई लाग्छ, सायद मेरो गल्ती नहोला. त्यो मानेमा म यो मञ्चबाट सम्पूर्ण व्यवसायी मित्रहरू इक्यानका पदाधिकारी साथीहरू र ठिकानका साथीहरूलाई मैले अनुरोध गरेँ, भोलिबाटै हामी गृह कार्य सुरुवात गऱ्यौँ. हामी त एजिएम गर्दै गरौँ होला, एक अब 1-1.5 महिनाभित्र एजिएम गर्छौँ, तर त्यो विषय पनि काम गर्दै गरौँ. नयाँ आउने साथीहरूले पनि तपाईँहरूलाई साथ अवश्य पनि दिन्छन्, मैले यहाँलाई प्रतिनिधित्व व्यक्त गरिसकेँ. र 2 वर्ष हामीले संयुक्त रूपमा काम गरौँ, धेरै कुराहरूमा हामी काम गर्न सक्छौँ, नीति निर्माणको लेभलमा गर्न सक्छौँ. त्यसै गरी विदेशी लगानी, हेर्नुहोस् मैले एउटा कम्पनीलाई फोकस गर्न खोजिया छुइनँ, नेपालमा विदेशी लगानी भयावह स्थितिमा भित्रिया छ. एउटा कम्पनी होइन, यो या त्यो नाउँमा फ्रेन्चाइजको नाउँमा या त्यो नाउँमा लोकल नेपालका चाहिँ अर्ग्यानिक कम्पनीले आज युनिभर्सिटी रेप्रेजेन्टेसन गर्न गाह्रो भएको अवस्था छ. यो माने तपाईँ हामी एकै ठाउँ भएर आवाज बुलन्द गऱ्यौँ, सँगै मार्च गऱ्यौँ भने हेर्नुहोस् यी अर्ग्यानिक कम्पनीहरूले भोलि युनिभर्सिटी रेप्रेजेन्टेसन गर्न सक्छन्, अन्तर्राष्ट्रिय मार्केटमा आफ्नो आइडेन्टिटी बनाउन सक्छन्. आज तपाईँले कुनै युनिभर्सिटीलाई मेल गर्नुभयो भने वी आर फुल्ली रिप्रेजेन्टेड इन युर एरिया भनेर लेख्छ. इनफ्याक्ट भन्दाखेरि त्यो रिप्रेजेन्टेसन तपाईँ हामीले नगरेर विदेशी कम्पनीले चाहिँ 95% गरेछ. यो अवस्थामा हामी उठ्न गाह्रो छ. त्यो भएर जसले विदेशी कम्पनी बोकेर आएछ त्यसलाई पनि इन्करेज गर्दै आफ्नै कम्पनी ग्रो गरौँ भनेर उहाँलाई पनि इन्करेज गर्नु पऱ्यो भने जो विदेशी कम्पनी छ त्यसलाई नीतिगत रूपमै चाहिँ त्यसको बाटाहरू बन्द गर्नुपर्छ भन्ने कुरामा चाहिँ हिजो पनि हाम्रो सोच त्यही थियो, आज पनि मलाई लाग्छ फिकेनको पक्षबाट फिकेनको अध्यक्षको रूपमा मैले भन्नुपर्दा आज पनि हाम्रो मुद्दा त्यही नै हो. र इकानका मित्रहरू तपाईँहरू स्वस्थ रूपमा यो एजेन्डा पास गरेर बोर्डबाटै पास गरेर आउनुहोस्, हामी हाते मालो गरेर भोलिबाटै अगाडि बढौँ, नीतिगत रूपमा यी बाटाहरू बन्द गरौँ. यो तपाईँहरूको लागि हितकर छ. र अन्त्यमा म लामो समय बोलिनँ किनभने अझै धेरै मिटिङ छँदैछन्, राख्ने ठाउँ फोरमहरू छ, यो सुरुवात हो. तपाईँ हामी यसै गरी सँगसँगै विचार भेला गऱ्यौँ भने कम्तीमा मैले बुझेको चाहिँ पहिले चाहिँ अर्गनाइजेसन आफैमा पदाधिकारी मिल्दै गयो भने पछि जनता मिल्दै जान्छन्, त्यसमा हामीले धेरै कुरामा सहकारी गरेर काम गर्न सक्छौँ, झन् बलियो रूपमा उपस्थित हुन सक्छौँ बजारमा भन्ने कुरामा कुनै द्विमत छैन. र अन्त्यमा म सम्पूर्ण साथीहरूलाई सफलताको शुभकामना दिन चाहन्छु.
दुई वर्ष पछाडि तपाईँहरूको हामीले बाहिर बसेर इभ्यालुएसन गर्दा यस्तो लाग्योस् वा इत्यादिले अहिलेसम्म नगरेको काम यो दुई वर्षमा चाहिँ धेरै गर्यो, कार्य समिति चाहिँ यस्तो हुनुपर्छ है साथीहरू, विज्ञानका साथीहरू ध्यान दिनुहोस्, विज्ञानले हामीलाई नराम्रोसँग पसार्ला भन्ने खालको समय आओस् भन्दै म यहाँबाट बिदाउँछु। धन्यवाद। धन्यवाद हिमा सर। हिरा सर सँगै सँगसँगै के कुरा राख्नु भएको छ, यो एउटा संस्था ज्ञान केकेन सहकारी हुनुपर्छ र यहाँ एक नम्बर र दुई नम्बर होइन समकक्षी हुनुपर्छ भन्ने जुन भावना उहाँले राख्नुभयो उहाँलाई धेरै धन्यवाद। यसै गरी मन्तव्य क्रममा र आफ्नो ठुलो विषय मन्तव्य राखिदिनुको लागि यी ज्ञानको अध्यक्ष श्री प्रकाश पण्डितलाई हार्दै हुनुहुन्छ। एजुकेसनद्वारा आयोजित इज्ञानको नवनिर्वाचित कार्य समितिलाई बधाई ज्ञापन गर्ने यो कार्यक्रमका अध्यक्षता गरिरहनु भएका निमासका अध्यक्ष गीतारी दाजु, कार्यक्रमका विशेष अतिथि शैक्षिक परामर्श प्रमाणित शाखाका प्रमुख शिक्षा मन्त्रालय खटिक बहादुर किसिमज्यू, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति त्यसका स्वकीय सचिव मुकुन्दनी उपाध्यायज्यू, मञ्चमा आसेन फेकनका अध्यक्षज्यू, इज्ञानका पूर्व अध्यक्षज्यूहरू, इज्ञानको नयाँ नवनिर्वाचित कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, फेकनका सम्पूर्ण पदाधिकारीज्यूहरू, यस सभामा उपस्थित पत्रकार मित्रहरू, सम्पूर्ण इज्ञानियन फेकानियन मित्रहरू, महिला तथा सदनवृत्त, म इज्ञानको अध्यक्षको हिसाबमा यहाँहरूलाई ज्ञान अनुवादन टक्याउन चाहन्छु। हामी फरक फरक ठाउँमा उभिएर पनि एउटै पेसामा छौँ र पेसाभित्र रहने सहयात्रीहरूलाई नजिकबाट सम्झिने, सम्मान गर्ने, बधाई दिने जुन किसिमको थालनी विगतमा कुनै बेलामा तत्कालीन अवस्थामा फेकनका नवनिर्वाचित कमिटीलाई तत्कालीन अर्बिटका साथीहरूले जुन सुरुवात गर्नुभएको थियो, आज निमासका साथीहरूले त्यसैको कन्टिन्युएसन गर्दै हामी दुईवटा सङ्घबिच भएको दुरीलाई जुन नछिक्याउने कोसिस विभिन्न माध्यमबाट गरिराख्नु भएको छ, आजको यस्तो कार्यक्रमबाट गरिराख्नु भएको छ, त्यसको लागि म निमासका साथीलाई, फेकनका साथीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू उठिसके, हाम्रो व्यवसायसँग जोडिएका कयौँ पाठहरूमा आज विचार विमर्श भइसके, वास्तवमा यो एउटा शुभकामना दिने र बधाई दिने कार्यक्रमको रूपमा सुरु भए तापनि यसले एउटा छुट्टै किसिमको अन्तर्क्रियाको स्थान लिइसकेको मैले देखिसकेँ। त्यो अर्थमा मैले यहाँ केही विषयहरू उठेका विषयहरूको बारेमा केही बोल्नै पर्छ भन्ने लाग्यो, तसर्थ म केही कुराहरू राख्न चाहन्छु। हामी दुईवटा संस्थाको रूपमा परिचित भए तापनि, विज्ञान र टेक्नोलोजी दुईवटा संस्थाको रूपमा परिचित भए तापनि, पछिल्लो कालखण्डमा यो क्षेत्रमा उठेका विभिन्न समस्या या विषयवस्तुमा हामी एउटै किताबमा उठेका छौँ, नाममा फरक यो चुट्ने क्रममा फरक भए तापनि हाम्रा अभियानमा, हाम्रा उद्देश्यमा, हाम्रा विचारमा, यो क्षेत्रलाई व्यवस्थापन गर्ने सवालमा हामीले लिएका अठोटमा हामी एकै किताबमा उभिएका छौँ। त्यही भएर दुईवटा नाम भए पनि हामी एकीकरणको सङ्घारमा छौँ, हामी महासङ्घको सङ्घारमा छौँ, हामी गरेका कार्य अध्यक्षताको सङ्घारमा छौँ, एक हिसाबले हामीले थालनी गरिसकेका छौँ, बस यसलाई टुङ्गोमा पुर्याउनलाई अहिलेका कार्य समितिका अध्यक्ष युवराज कटवाल ज्यू सँगसँगै लागेर आगामी दिनमा इज्ञानको फेकनको कार्य समितिमा आउने साथीहरूसँग यो मेरो इज्ञानको कार्य समितिले नजिकबाट सहकार्य गर्नेछ र इन्डस्ट्रीमा फेकन, इज्ञान अनि आइरिन अन्य सङ्घ संस्थाहरूलाई संयुक्त रूपमा एउटै किताबमा उभ्याएर एउटै धारणा बोकेर यो इन्डस्ट्रीलाई व्यवस्थित बनाउने सवालमा राज्य शिक्षा मन्त्रालयसँग राख्नुपर्ने हाम्रा विषयवस्तुहरूमा पनि एउटै हिसाबले एकजुट भएर राख्ने प्रतिबद्धता म ज्ञानको अध्यक्षको हैसियतमा यहाँहरूमा आज गर्न चाहन्छु। मन्त्रालयबाट आजको मितिमा करिब 1473 स्वीकृत प्राप्त संस्थाहरू छन्। यी संस्थाहरू विगतमा
हामी कहाँ कहीँ कानुनका केही ल्याप्सेसहरू या कानुनमा काहीँ भुल भए काहीँ छुट भए केही कुराहरू समावेश नभएका कारणले जस्ताको जस्तै परिस्थितिमा रहेको छ भने अब त्यहाँभन्दा अगाडि बढ्नुपर्ने परिस्थिति आइसकेको छ। शिक्षा मन्त्रालयले एउटा शिक्षा नीति पारित गरेको छ। यद्यपि हामी शिक्षा नीतिभित्र उठेका कतिपय विषयवस्तुमा हामीले त्यसलाई एक्सेप्ट गरेका छैनौँ, त्यो जुन हिसाबले आएको छ त्यो पूर्ण छैन, यो व्यवसायलाई संकुचनमा ल्याउने हिसाबले आएको छ, यो व्यवसायको वास्तविकता बुझ्ने कोसिस भएको छैन। त्यो भएर मैले केही कार्यक्रममा भनेका पनि छु, शिक्षा मन्त्रालयबाट यो शिक्षा नीति कोर्ने सवालमा जुन किसिमको काम भएको छ ती कोर्नेहरूमा शिक्षाकै कमी रहेछ पनि मैले भनेको छु। त्यहाँ वास्तवमै हामीले गम्भीर भएर सोच्ने विषय छ। यो क्षेत्रलाई व्यवस्थित गर्ने सवालमा हामीले यति धेरै नीति नियमका कुरा उठाइसक्दा एउटा तहसम्म प्रभावकारी रूपमा बनेका निर्देशिकालाई कार्यान्वयन गरिसक्दा पनि अझै पनि यो क्षेत्रलाई बुझ्ने सवालमा मन्त्रालयमा कमी छ भने हामीले धेरै सोच्नुपर्ने अवस्था छ। तर शिक्षा नीतिले शैक्षिक परामर्श क्षेत्रलाई केन्द्रीय सरकार मार्फत राखिसकेको छ। यसर्थ यो अवस्थामा म शैक्षिक परामर्श तथा यो भाषा यो शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखाका प्रमुखज्यूलाई आजको यही फोरमबाट के अनुरोध गर्न चाहन्छु भने वर्षौँदेखि रोकिएर बसेको यो जुन परामर्शदात्रीहरूको रिन्युअल पहिला अप्रुभल पाइरहेकाहरूको यो रिन्युअल चाहिँ यथा सके तुरुन्त छिटो सुचारू गर्नु पऱ्यो, किनभने अहिलेको शिक्षा नीतिले पनि हामीलाई केन्द्रमै राख्ने त भनिसकेको छ। कम्तीमा 1473 संस्थाहरूले व्यवस्थित हुने नियमित हुने प्रक्रिया जुन छ उहाँले सबै कुरा बुझाइसक्नु भएको छ। यो प्रक्रियामा अगाडि बढ्नलाई शिक्षा मन्त्रालयको यो शाखाले ढिलो गर्नुहुन्न। अब त कार्यादेश नीति नियमले पनि स्पष्टता पाइसकेको छ, यसर्थ यो कुरामा पनि मन्त्रालयको यो शाखा अगाडि बढ्नुपर्छ भन्ने मैले ठान्दछु। अन्य कयौँ विषयहरूमा हाम्रा विमति छन्। अहिले भाषा शिक्षणका लागि जाने नजाने, पठाउने नपठाउने, अनि केही त्यस्ता छिटफुट घटनाका कारणले समग्र क्षेत्रलाई हेर्ने दृष्टिकोण, या नेपालभन्दा बाहिर भाषा पढ्नलाई जापान जाने, या अस्ट्रेलियामा पढ्नलाई विश्वविद्यालय जाने, या त्यहाँका भोकेसनल कलेजमा जाने कुरालाई नै नेगेटिभली लिनुपर्ने मैले कारण त बिल्कुल देख्दिनँ। सरकारभित्र पनि समस्या छ। एउटै सरकारका तिनवटा मन्त्रालयले अङ्गीकार गरेका नीतिहरूलाई यदि हामी हेर्छौँ भने शिक्षा नीतिले के देखिरहेको छ भने विदेश जानलाई सङ्कुचन ल्याउँ अनि थोरै मान्छे विदेश जाउन् भन्न खोजेको जस्तो देखिन्छ। त्यही मन्त्रालयले यो क्षेत्रमा काम गरिरहेका शैक्षिक परामर्शदात्रीहरूलाई नियमित हुन्छौँ, राज्यका नीति नियम पालना गरेर अगाडि बढ्छौँ भन्दै गर्दा पनि तिनलाई नियमन गर्न नसक्ने अनि प्रक्रियामा समावेश नहुने, योभन्दा बाहिर रहनेहरूलाई नियन्त्रण गर्न नसक्ने, अनि शैक्षिक परामर्श क्षेत्र चाहिँ सानो बनाउने, विदेशका विद्यार्थी कम जाउन् भन्ने हिसाबले शिक्षा नीति कोर्ने, आफ्नै मन्त्रालयले गर्नुपर्ने काम पनि कयौँ कुरा नगर्ने, अनि त्यही सरकारको अर्को एउटा मन्त्रालय छ उद्योग मन्त्रालय, त्यसलाई नजिकबाट विदेशी लगानी ल्याएर देशलाई समृद्धितर्फ अगाडि बढाउँछौँ भन्ने अर्थ मन्त्रालय अनि उद्योग मन्त्रालयबाट एफडिआई सम्बन्धी कानुन बन्दै गर्दा चाहिँ विदेशी परामर्शदा यहाँ परामर्श क्षेत्रमा पनि विदेशी लगानी आउन पाउने भन्छ। एउटा मन्त्रालय भनिरहेको छ देशभित्रकै शिक्षाको लागि जोड गरौँ, विदेश पठाउनलाई बन्देज गरौँ, कसरी हुन्छ छेकथुन गरौँ, राम्रो कसरी देशभित्रको शिक्षालाई बनाएर हामी विदेश जान नपर्ने परिस्थिति कसरी सृजना गर्ने, शैक्षिक परामर्शदात्रीलाई कसरी व्यवस्थित गर्ने भन्ने पाटोमा सोच्ने भन्दा पनि कसरी छेकथुन गर्न सकिन्छ भनेर सोच्ने, अनि अर्को मन्त्रालयले चाहिँ यहाँ भाकाले पठाएर पुगेन, यहाँ भाकालाई व्यवस्थापन गर्न छोड्ने अनि विदेशबाट पनि आउ लगानी गरेर शैक्षिक परामर्श क्षेत्रमा लगानी गरेर विदेश विद्यार्थीलाई जाउँ भन्ने, यो सरकारभित्रको अस्पष्टता, यो नीतिमा वर्ण जुन किसिमको वर्ण तालमेल छैन नि, यो कुरा क्लियर गर्नको लागि आगामी दिनमा हामी सँगै सबै सङ्घहरू जुट्छौँ, यहाँमा जान्छौँ, हामी मन्त्रालयमा कुरा राख्छौँ, बुझाउँछौँ, यहाँहरूले पनि हाम्रो जिम्मेवारी हाम्रो भूमिकाहरूलाई बुझिदिनुहुन्छ, राज्यलाई कुनै पनि हिसाबले हामीले पछाडि पार्ने होइन अगाडि बढ्ने समृद्धितर्फ लिएर जाने सवालमा हाम्रो पनि भूमिका हुन्छ। नेपाली विद्यार्थीहरू नेपालभित्र पढुन्, नेपाल बाहिर पढुन्, राम्रो शिक्षाका अवसरहरू प्राप्त गरून्, दक्ष जनशक्ति बनून्, त्यो दक्ष जनशक्ति बन्दै गर्दा नेपालले आगामी दिनमा अर्को मार्च अगाडि बढ्छ। आज केही समय नेपालभित्रको स्थिति स्थिर नभइसक्दा, सृजनशील भइ नसक्दा, यहाँ भनेर रोजगारीका पर्याप्त अवसर सृजना नभइसक्दाखेरिका अवस्थामा केही मात्रामा विदेश बसेर दक्ष जनशक्तिले राम्रो कमाएर देशमा रिमिटेन्स पठाएर टेवा गर्ला, अनि भारत उत्तर दक्षिण कोरिया जस्ता देशहरूमा जुन किसिमको विकासको फर्को भयो त्यस पछाडि बाहिर शिक्षाका निम्ति गएकाले
पछि देशै फर्केर जुन इकोनोमीमा कन्ट्रिब्युसन गरिरहेका छन् त्यस्तै परिस्थिति यो देशमा सृजना हुँदै गर्दा कोही नेपाली विदेश बस्ने विदेश बसेर नेपालका बारेमा राम्रा नराम्रा यहाँ भएका नराम्राका विरुद्ध कुरा अभिव्यक्त गर्ने र राम्रा कुराका लागि प्रचार गर्ने सवालमा जुन आज कयौँ कुराहरू उठ्छन् देशभक्तिका कयौँ कुरा सोसियल मिडिया मार्फत देख्न पाउँछौँ ती व्यक्ति विदेश बसेर होइन स्वदेशमै आएर यही नेपालमा आएर कन्ट्रिब्युट गर्ने ठाउँमा हुन्छन् भन्ने हामीलाई लाग्छ। हामी त्योतर्फ हामी विभिन्न हाम्रा यस्ता फोरमहरूबाट कम होम कम ब्याक टु नेपाल हामीले यहीँ केही गर्नुपर्छ भन्ने विभिन्न अभियानका सुरुवात भएका छन् भने आगामी दिनमा इक्यान फेकन लगायत अन्य एसोसिएसनलाई लिएर यो कन्सल्टेन्सी फ्याटर्नी ठिकै तर्फबाट नेपाल बाहिर राम्रा शिक्षाका अवसरका निम्ति मात्र होइन शिक्षित भइसकेका दक्ष जनशक्तिलाई नेपालभित्रै ल्याउन र यही देशका लागि प्रयोग गर्ने कुराका लागि बारम्बार हामी हाम्रो तर्फबाट हामी अभियान चलाउनेछौँ कार्यक्रम गर्नेछौँ र देशलाई समृद्ध बनाउने सवालमा हामी अगाडि बढ्नेछौँ। मन्त्रालयमा केही समितिहरू गठन हुने कुराहरू पनि उठे अघि हाम्रा आजका कार्यक्रमका प्रमुख अतिथिज्यूले केही समितिको गठन हुने कुरा पनि हामीले सुन्यौँ। हामी ती गठन हुने प्रक्रियामा यी सङ्घ संस्थाहरूका प्रतिनिधिहरूलाई समावेश गरियोस् भन्न चाहन्छौँ। हाम्रा बारेमा नीति बन्दै गर्दा हाम्रा कुरा नसुन्ने हाम्रा कुराको बारेमा नबुझ्ने हामीसँग विचार विमर्श चाहिँ अनि कसरी नीति बन्छ अनि त्यो नीतिको कसरी प्रभावकारी कार्यान्वयन हुन्छ अनि त्यो नीतिले कसरी राम्रो रिजल्ट आउँछ रिजल्ट राम्रो आउँछ भन्ने लाग्दैन तसर्थ हामीसँग परामर्श गरियोस्। हामी यिनै कुराहरू यिनै मागहरू राखेर फेरि पनि यहाँलाई आउँछौँ भेट्छौँ। हामीलाई सोधियोस् विद्यार्थीलाई कसरी सुरक्षित गर्न सकिन्छ विद्यार्थीको लगानी कसरी अभिभावकको लगानीलाई कसरी सुरक्षित गर्न सकिन्छ हामीसँग उपायहरू छन् बाटाहरू छन् हामी शैक्षिक परामर्शदात्रीले गल्ती गर्दै गर्दा त्यसलाई ढाकछोप गर्नुपर्छ बचाउनुपर्छ भन्ने कुराको पक्षपाती होइनौँ। गलत गर्ने कसैले पनि भनेर लाई हामी रोक्ने छेक्ने तिनलाई भनेर तिनलाई संरक्षण गर्ने पक्षमा छैनौँ तर सही काम गर्छौँ विद्यार्थी र अभिभावकका सुरक्षाका लागि लाग्छौँ उहाँहरूको लगानीको सुरक्षाका लागि लाग्छौँ विद्यार्थीलाई राम्रो शिक्षाका अवसरका लागि लाग्छौँ भन्दै गर्दा अनि आम हामी व्यवसायीहरूलाई नेगेटिभली हेर्नुपर्ने परिस्थिति चाहिँ मलाई लाग्छ कदापि पनि छैन। हामी सहकार्य गर्न चाहन्छौँ यो क्षेत्रलाई मर्यादित र व्यवस्थित बनाउने सवाल त्यो दिन मात्र हाम्रो पुरा हुन्छ टुङ्गिन्छ जुन दिन विद्यार्थीहरू भावले हामीमा हाम्रो मार्फत हामी माध्यम हामीलाई माध्यमको रूपमा प्रयोग गरेर आँखा चिम्लेर यी देशमा शिक्षाका लागि या यही देशमा भएका अवसरका निम्ति हामीसँग परामर्श लिने परिस्थिति बन्छ। हामी त्यो परिस्थिति निर्माण गर्ने क्रममा लाग्न चाहन्छौँ लागिरहेका छौँ आज भनिरहेका छौँ 17 अर्ब चाहिँ भारतीय नागरिकले नेपालबाट कपाल काटेर लिएर जान्छन् रे घर बनाउनेहरूले 80 अर्ब लिएर जान्छन् रे किन हाम्रो शिक्षामा कहाँ कमी रह्यो किन हाम्रो शिक्षा यहाँ चाहिँ हामी यही कपाल काट्ने या यही घर बनाउने कुराका लागि टेक्निकली प्रोफिसियन्ट ह्युमन रिसोर्स नेपालभित्र तयार गर्न सकेका छैनौँ या जापान या अस्ट्रेलिया पढ्न जाने सवालमा किन यसमा चाहिँ पढ्न जानलाई हामी प्रमोट गर्दैनौँ। आजको हाम्रो शिक्षा नीतिले त विश्वविद्यालय शिक्षा विभागको कुरा बारेमा बोल्दैन हामी टेक्निकल एजुकेसनमा हाम्रा नेपालीहरूलाई सक्षम बनाउने कुरामा किन सोच्न सक्दैनौँ। राष्ट्रिय योजना आयोगले योजना बनाउँदै गर्दा अबको 5 वर्षमा अबको 10 वर्षमा हामीलाई कस्ता दक्ष जनशक्ति चाहिन्छ भन्ने योजनाको बारेमा किन कोर्दैन हाम्रा शिक्षा नीतिहरूले अब हामीलाई कस्तो ह्युमन रिसोर्स कहिले चाहिन्छ कस्तो चाहिन्छ भन्ने कुराको बारेमा किन बोल्दैन हामी यो कुरामा कन्ट्रिब्युट गर्न चाहन्छौँ। हामी नेपालीहरूले आफ्नो आर्थिक हैसियत अनुसार आफ्नो इच्छा र चाहना अनुसार देशभित्र राम्रो शिक्षा या देश बाहिर राम्रो शिक्षा त्यो ट्रेनिङका लागि हुनसक्छन् टेक्निकल एजुकेसनका लागि हुनसक्छन् त्यो ल्याङ्ग्वेजका लागि हुनसक्छन् त्यो युनिभर्सिटी एजुकेसनका लागि हुनसक्छन् आफ्नो गच्छे अनुसारको राम्रो इच्छा अनुसारका शिक्षाका निम्ति जान पाउने परिस्थिति यो राज्यले निर्माण गर्नुपर्छ भन्छौँ। यहाँ राम्रा शिक्षाका अवसर सृजना गर्दै गर्दा विदेश जाने कुरामा स्वाभाविक रूपमा बोलाएन त्यहाँ कमी हुन्छ यहाँ राम्रा रोजगारीका अवसर सृजना हुँदै गर्दा विदेश गएर रोजगारी गर्ने होइन कि नेपालभित्रै बाहिर शिक्षा लिएर पनि नेपालभित्रै आएर यहाँ कन्ट्रिब्युट गर्ने भनेर यहाँ काम गर्ने त्यो परिस्थिति सृजना हुन्छ भन्ने हो। त्यही भएर टेक्निकल एजुकेसनमा हाम्रो लगानी नहुने अनि हाम्रो शिक्षामै यी साना भनिने या ठुला भनिने कामहरू बिच अन्तर होइन यो वास्तवमा कामलाई रेस्पेक्ट गर्न सिकाउने किसिमको शिक्षा जबसम्म दिँदैनौँ तबसम्म यसै गरी 17 अर्ब 80 अर्ब हरेक वर्ष नेपालभन्दा बाहिर जाने क्रम रहि नै रहन्छ। यो रोक्नका निम्ति पोजिटिभली राज्यले नीति बनाउन जरुरी छ त्यहाँ हामी सहकार्य गर्न तयार छौँ यो क्षेत्रसँग जोडिएर बन्ने हरेक नीति नियममा हामी कन्ट्रिब्युट गर्न चाहन्छौँ राज्यले हामीलाई सोधोस् हामी कसरी चाहिँ हाम्रो इकोनोमीलाई कन्ट्रिब्युट गर्न सक्छौँ हाम्रो विद्यार्थी र अभिभावकका समय र लगानीलाई सुरक्षित गर्न सक्छौँ र सक्छौँ भनेर हामी त्यहाँ कन्ट्रिब्युट गर्न चाहन्छौँ। हामीले बाटो पनि सुझाएका छौँ विदेश पढ्न जाने विद्यार्थीले तिर्ने शुल्कको बिमा गरेर पठाउँ
विदेश पढ्न जाने विद्यार्थीहरू कुन शिक्षण संस्थामा पढ्न जाने भन्दै गर्दा गभर्मेन्टले एउटा कुनै तरिकाले लिस्टिङ गर्ने तरिका बनाऊ. आज त लिस्टिङ गर्ने भनिया छ विश्वविद्यालय मात्र. किन टेक्निकल एजुकेसनमा नेपालीहरू विदेश जान हुँदैन अनि के नेपालमा टेक्निकल एजुकेसनमा राज्यले त्यति नै लगानी गरेको छ, सक्षम बनाएको छ, नेपालभित्रको टेक्निकल एजुकेसनले विश्वव्यापी रूपमा गएर काम गर्न सक्षम नेपाली जनशक्तिलाई बनाइराखेको छैन. नभएकै कारणले आज पनि नेपालीहरू विदेश शिक्षाको निम्ति जान तत्पर भइरहेका छन्. त्यहाँ विश्वविद्यालय र रिसर्चका लागि मात्र होइन, टेक्निकल एजुकेसन र ल्याङ्ग्वेजका लागि पनि विदेश जाने गइरहेका छौँ. आज हामीले भ्रमण वर्षलाई प्रमोट गरिरहेका छौँ, हामी घुम्न मात्र आऊ भनिरहेका छौँ. एजुकेसन टुरिज्मका भनेर पर्याप्त सम्भावना छन् अनि हामी नै त्यसका सबैभन्दा ठुला सम्भावकहरू हुन सक्छौँ. हामीलाई नै भनौँ न सानो बनाएर सङ्कुचन बनाएर यो देश भविष्यमा कसरी हामीले माग राखे अनुसार शैक्षिक गन्तव्यको रूपमा विकास हुन्छ. यहाँ शिक्षाका लागि लगानी पर्याप्त भइरहेको छैन, प्राइभेट सेक्टरले गरेका कन्ट्रिब्युसनलाई अवमूल्यन गर्ने काम भइरहेको छ. विदेशी विद्यार्थीहरूलाई नेपालभित्र्याउनका लागि यहाँ शिक्षामा ठुला ठुला लगानी या इन्फ्रास्ट्रक्चरमा लगानी या शिक्षालाई परिमार्जन गर्ने सुधार गर्ने र इन्टरनेसनल रेपुटेसनको शिक्षा बनाउने सवालमा लगानी भइरहेको छैन. हामी शिक्षा कर्मी त हौ, हामी शिक्षासँग जोडिएका परामर्श दिन्छौँ तर हामी स्वयं शिक्षण संस्था चलाउँदैनौँ. आजको परिस्थितिमा शैक्षिक परामर्शलाई यो बाटो देखाउने कुरा हो, कसरी राम्रो भविष्य निर्माण गर्न सकिन्छ. हामीले बनाएका नेटवर्कहरूलाई प्रयोग गरेर भविष्यमा विदेशबाट हामी विद्यार्थी नेपाल भित्र्याउन सक्षम छौँ. यो सवालमा हामी सरकारी गर्न तयार छौँ तर शिक्षा मन्त्रालयले त्यतिकै ठुलो छाती राखेर हामीलाई पनि सोध्ने काम गर्नु पऱ्यो. हामी कन्ट्रिब्युट गर्न चाहन्छौँ. हामी त भन्छौँ आजको नीतिले हामीलाई साँच्चै सुरक्षा दिएको छैन. सुरक्षाका निम्ति हामी त्यस्ता कानुनहरू बनाउने सवालमा 51 नयाँ नेतृत्व हामी गठन गर्दै गर्दा पनि त्यो कुरामा हामी सङ्कल्पित छौँ. हामीले तिनै विषयवस्तुहरूलाई एउटा मुख्य आधार बनाएर आज हामी आइरहेका छौँ. अन्य फेटन लगायत अन्य सङ्घ संस्थाहरूसँग सहकार्यका लागि हातेमालोको लागि हामीले हातहरू अगाडि बढाइरहेका छौँ. हामी चाहन्छौँ अब यो क्षेत्रलाई व्यवस्थित गर्नलाई निर्देशिका या नियमावली या शिक्षा ऐन मात्र होइन या शिक्षा नीतिमा परिवर्तन मात्र होइन, हामी त भन्छौँ यो क्षेत्रका लागि हामीलाई शैक्षिक परामर्श तथा भाषा शिक्षण सम्बन्धी ऐनकै आवश्यक छ. अब हामीलाई यो ऐनको लागि आधार बनाउनको लागि आगामी 2 वर्षमा इक्याको यो नेतृत्वले कार्य गर्नेछ. हामी अहिले सबैभन्दा पहिला त शिक्षा नीतिमै हाम्रो विशेष जोड रहनेछ. सँगसँगै मन्त्रालयमा यो शिक्षा ऐनलाई टेकेर नयाँ शिक्षा ऐन बन्ने